नमस्ते नमस्ते, दुबई हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै परमेश्वर पिता र हाम्रा प्रभु येशु ख्रिष्टमा तपाईँलाई अनुग्रह कृपा र शान्ति। तपाईँसित यसरी सञ्चार माध्यमहरूबाट भेटघाट गर्न पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। मानिसको ज्ञानको सीमा छ। जत्तिकै ज्ञानी बुद्धिमानी मानिस भए पनि उसको ज्ञान र बुद्धिको एउटा सिमाना छ। त्यहाँभन्दा पर ऊ जान सक्दैन, जान्न सक्दैन। हितुपदेश 16 अध्यायको 16 पदले भन्दछ, सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। सबै कुरा मानिसले जान्ने भए मानव जीवनको अवस्था कस्तो हुन्थ्यो होला। तर यस्तो कदापि हुन सक्दैन। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, धन्यवाद तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति छेउमा आएर बस्नु भएको छ। तपाईँलाई फेरि पनि स्मरण दिलाउन चाहन्छु कि यस कार्यक्रमद्वारा धेरै धेरै गीत भजनहरू सिडी एल्बम क्यासेटहरू प्रकाशन र वितरणमा आएका हुन् र ती धेरै यी सामग्रीहरू हामीले सञ्चय गरेर सङ्कलन गरेर हाम्रो युट्युबको च्यानलमा हामीले सङ्कलन गराएका छौँ अनि त्यसमा हामीले यी सामग्रीहरूलाई हामीले राखेका छौँ। तपाईँसित अनुरोध छ कि तपाईँले यी एल्बमहरू भजनहरू सुन्नुहोस् र आशिषित बन्नुहोस्। धन्यवाद। आउनुहोस् सदैव चाहिँ आज पनि मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। प्रभु येशू ख्रीष्टको शीतल रगत मोटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मोटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स दाजु मन रुन्छ धुरुरु। सम्झना
जति प्रयास गरे तापनि मानिसको जीवन सधैँ रहँदैन। एक दिन आउँछ, हो एक दिन आउँछ, जब हामी यस धरतीबाट बिदा हुन्छौँ। परमेश्वरले तोक्नु भएको समय आएपछि सबैलाई यो ठाउँ छोडेरै जानुपर्छ। डाक्टरहरूले पनि बचाउन सक्दैनन्, औषधिले पनि बचाउन सक्दैन। डाक्टरहरूको पनि ज्ञानको एउटा सीमा छ। हामी जुन कुरा छुन्छौँ, जान्दछौँ, चाख्दछौँ, सुँघ्छौँ, सबै कुरामा मानिसको ज्ञानको एउटा सीमा हुन्छ। ज्ञानको कुरामा मानिस पहिलो कक्षासम्म मात्र पुगेको जस्तो देखिन्छ। पहिले पहिलेका मानिसहरूले पृथ्वी च्याप्टो छ भनी भन्थे। त्योभन्दा अघि नै परमेश्वरले पृथ्वी गोलो छ भन्नुभएको थियो। परमेश्वरले जे भन्नुभयो त्यो सत्य छ, तर यो कुरा मानिसले धेरै पछि मात्रै थाहा पाएको थियो। मानिसले आकाशमा हजारौँको सङ्ख्यामा ताराहरू छन् भन्ने सोचे, तर परमेश्वरले भन्नुभयो कि ती ताराहरू कसैले पनि गन्ती गर्नै सक्दैनन्। परमेश्वरसित तुलना गर्दा मानिसको विचार ज्ञान कति सानो र कति छोटो छ। आजका नामी नामी डाक्टर र वैज्ञानिकहरू पनि परमेश्वरको दृष्टिमा ससाना नानीहरू जस्तै छन्। परमेश्वरले जुन कुराहरू सृष्टि गर्नुभयो ती कुराहरूको मानिसले खोजी गरिरहेका छन्। कुनै पनि मानिस ज्ञानमा पूर्ण छैन। हाम्रो मस्तिष्कले कसरी काम गर्छ त? आँखाले देख्छ, यो दृष्टिको आन्तरिक रहस्य के छ त? शरीरका विभिन्न अङ्गहरूले कसरी काम गर्छन्? यस्ता कुराहरू, प्रश्नहरू मानिसले सिक्दै सिक्दै आएका छन्। तर यो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, सबै कुरा बनाउनु हुने परमेश्वर भन्नुहुन्छ मत्ती 19 अध्यायको 26 पदमा, तिम्रो निम्ति सबै कुरा असम्भव छ तर मेरो निम्ति सबै कुरा सम्भव छ, मेरो निम्ति कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले यसो किन भन्नुभएको होला? के हामीलाई खुसी पार्नको निम्ति यसो भन्नुभएको हो कि हामीलाई हँसाउनको निम्ति यसो भन्नुभएको? तपाईँलाई थाहा छ नि, आमाहरूले रुँदै गरेका ससाना नानीहरूलाई चुपचाप गराउनको निम्ति गीत गाएर गीत सुनाउँछन्, फक्काउँछन्, आश्वासन दिन्छन्। के परमेश्वरले यस्तै किसिमबाट हामीसित यही व्यवहार गर्नुभएको हो कि? मत्तीको सुसमाचार 4:4 यसरी लेखिएको छ, मानिस केवल भोजनले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा बाँच्दछ। परमेश्वरको वचन हामीलाई जीवित राख्नको निम्ति दिइएको हो। तपाईँको घर, छोराछोरी, व्यवसाय, छिमेकी, वस्त्र, गहना, भोजन, खेतबारी, रुपियाँ पैसा, मोटरगाडी, वैवाहिक जीवन, जागिर, विश्राम, आशाहरू, निर्णय, सम्पर्कमा भएका मानिसहरू आदि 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 सबै तपाईँको जीवनका एक एक भाग हुन्। परमेश्वर तपाईँको यो जीवन अचम्मका कुराहरूले भरियोस् भन्ने चाहनुहुन्छ। हामी जीवनका असम्भव कुराहरूलाई देखेर भागेको परमेश्वर चाहनुहुन्न। डाक्टरले भन्छ कुनै आशा छैन। यस्तो सुनेर तपाईँ यसो नभन्नुहोस्, ठिक छ डाक्टर, म अब गएर मर्छु। बरु तपाईँले यसो भन्नुपर्छ, म प्रार्थना गर्छु, सबै कुरा परमेश्वरको हातमा सुम्पन्छु, परमेश्वरले अवश्य मलाई सहायता गर्नुहुनेछ। कतिपय मानिसहरू आर्थिक कठिनाइमा पर्छन्, व्यवसाय खत्तम हुन्छ, सम्पत्ति नष्ट हुन्छ, कङ्गाल हुन्छन्। यस्तो बेला अब फेरि राम्रो हुन, खडा हुन सकिँदैन कि जस्तो लाग्छ। कतिपय आमा बुवालाई छोराछोरीको पिर र बोझ हुन्छ, छोराछोरी पढाइ लेखाइमा मूर्ख हुन्छन्, जति गर्दा पनि हुँदैन। कसैको समस्या लोग्नेको बारेमा हुन्छ, लोग्ने रक्सिया छ, अलिअलि पिएर हुँदैन उसलाई। रक्सीमा जाँडमा ऊ चाहिँ एउटा खोलामा केही कुरा डुबेको जस्तै डुबिरहन्छ। मादक औषधिहरू पनि खान्छ, जग्गा जमिन अलिअलि गर्दै बेच्दै गयो, अब एउटा सानो घर र अलिकति जग्गा मात्रै छ। आज यस्तो किसिमको जीवन जिउने मानिसहरू धेरै छन्। अरू कतिजना मानिसहरू छन् जो मानसिक रोगी भइसकेका छन्, मानसिक अस्पतालमा तिनीहरूको उपचार चलिरहेको छ तर केही सुधार भएको छैन। निको हुनका निम्ति धेरै कामहरू गरेका छन्, भाकल गरेका छन्, तीर्थ गरेका छन्,
तर केही पनि हुन सकेको छैन। आत्मिक यात्राका एउटा श्रोताले यसरी हामीलाई पत्र लेखेकी थिइन्। आदरणीय महाशय, म विगत 9 वर्षदेखि रोगी थिएँ। शरीर काँप्ने, खोकी लाग्ने, सास बढ्ने जस्ता धेरैवटा बिमारीले म ग्रसित थिएँ। मबाट केही गल्ती भयो होला भन्ठानेर मैले धेरै किसिमको भाकलहरू गरेँ, तर केही फरक परेन। लगभग 1 महिना अघि मैले आत्मिक यात्रा रेडियो कार्यक्रमद्वारा परमेश्वरको वचन सुने। त्यस दिनदेखि यता सधैँ सुन्दै आएकी छु। त्यस दिन परमेश्वरको वचन मैले सुनेर हृदयबाटै विश्वास गरेँ। उहाँ हाम्रा प्रभुमा विश्वास गरेँ। त्यस दिन यता मेरो शरीरमा सुधार हुन थाल्यो र अहिले म पूर्ण रूपले निको भएकी छु। म निराशा भएकी थिएँ, तर प्रभु येशूमा विश्वास गरेपछि जीवनमा आशा पाएँ। कुनै औषधि बिना नै परमेश्वरले मलाई निको पार्नुभयो। मलाई निको पार्नुहुने परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई यी सबै गवाही लेखेर पठाउनुहुने हाम्रा आदरणीय श्रोता बहिनीलाई पनि हामी धन्यवाद दिन्छौँ। यी स्त्रीले धेरै भाकल र धार्मिक कार्यहरू गरेकी थिइन्। धेरैवटा अस्पतालमा गएर डाक्टरहरूलाई जचाएकी पनि थिइन्। धेरै लामो समयसम्म उनले कष्ट भोगेकी थिइन्। धेरैपल्ट आत्महत्या गर्ने प्रयास गरेकी थिइन्। तर तिनको जीवनमा एउटा अचम्मको काम भयो। त्यसको निम्ति 1 वर्षको समय लागेन। प्रभु यीशुसँग तिनले प्रार्थना गरिन् अनि तिनको प्रार्थना परमेश्वरले निको पार्नुभयो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, आजसम्म तपाईँले जे गर्न सक्नुहुन्थ्यो ती सबै गर्नुभयो। तपाईँका बाजे बराजुले जे जे भनेका छन् त्यसमा तपाईँले विश्वास गर्नुभयो हो, तर के त्यसद्वारा तपाईँले उद्धार पाउनुभयो? के तपाईँका छोराछोरीको समस्या हट्यो? के तपाईँको परिवारको अशान्ति हट्यो? तपाईँले कति जादु टुनमुनाको सहारा लिनुभएको छ? कति डाक्टरहरूलाई देखाउनु भयो? तपाईँ कहाँ कहाँ जानु भएन? त्यत्रो पुकारा धुपधुवार गरेर पनि तपाईँलाई केही फाइदा भएन? आज पनि पहाड जस्तो समस्या तपाईँको अघि घरिघरि देखा पर्छ। अग्लो पर्खाल जस्तो छ जुन तपाईँले पार गर्न सक्नुहुन्न। कति गाह्रो छ। यी सबै कुराहरूलाई परमेश्वरले हटाउन सक्नुहुन्छ। तपाईँको समस्या हटाउन सक्नुहुन्छ। उहाँको चरणमा आउनुहोस्। उहाँले त सधैँ तपाईँ र मलाई निम्तो दिनुहुन्छ। उहाँको नजिकमा आउनलाई उहाँले जहिले पनि बोलाउनुहुन्छ। परमेश्वरको वचनले यो पनि स्पष्ट पारेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल निर्णय लिने हक अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। आदरणीय श्रोता मित्र, धन्यवाद मसितै तपाईँ बसिरहनु भएको निम्ति। तर बिस्तारै समयले हामीलाई बिदाई दिइरहेको छ। म तपाईँसित मिलेर एउटा छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर, तपाईँको चरणमा बसेर तपाईँको आवाज, तपाईँको वचन सुन्न पाउनु हाम्रो निम्ति आशिषको कुरा भएको छ। हे प्रभु, अनुग्रह गर्नुहोस्। हो, हाम्रो बुद्धि ज्ञानले हामी सबै कुरा बुझ्न सक्दैनौँ। हामीलाई तपाईँको सहायता चाहिन्छ, हामीलाई तपाईँको ज्ञान चाहिन्छ। हे प्रभु, हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, तपाईँले हाम्रो आवाज सुन्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, किनभने तपाईँमा भर पर्ने मान्छे जहिले पनि आशिषित हुन्छ। आज यहाँ यो कार्यक्रम सुन्ने तमाम श्रोताहरूको जीवनमा हे परमेश्वर, तपाईँले आफ्नो आशिषको हात राखिदिनुहोस्। धन्यवाद प्रभु हाम्रो प्रार्थना सुन्नुभएको निम्ति र अनुग्रहको निम्ति। आमेन।